सम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सपना अधुराई छन् के सपना पुरा के सपना अधुराई छन् के सपना पुरा आजलै गर्ला ढोका भेटमा संस्कृतिका कुरा आजलै गर्ला ढोका भेटमा संस्कृतिका कुरा नमस्कार नमस्कार रे भोती भोती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसेका सबै सबै सँगीलाई पल्ला खण्डका सँगी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सँगी तपाईँले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 MHz प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तपाईँ www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरेका हो ताका सेवा सुविधाका बारेमा म तपाईँलाई जानकारी गराउनौ फोटा सम्बन्धीका सबै काम गरिनान् गाडी सजावटका कामलै गरिनान् कपडामा केही लेख्नु पर्दछ भने त्यो सेवालै त्यहाँ उपलब्ध छ विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् र छपाई सम्बन्धीका सबै काम गरिनान् त्यसरी लक्ष्मी बैङ्कको शाकारहित बैङ्किङ सेवा र रेमिटान्सका सेवालै उपलब्ध छन् एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गर्ने मौका दिया भन्न चाहनौ जो रहिरहे छ पाटन नगरपालिका 8 खोडपे बिच बजारमा तैका दोकानदारी हुन् विष्णु प्रसाद भट्ट फोनका माध्यमबाटले तपाईँले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दौ उनीहरू मोबाइल नम्बर हो 98 48 86 00 57 98 48 86 00 57 यही नम्बरमा फोन गरेर तपाईँले ताका सेवा सुविधाका बारेमा सबै जानकारी पाउन सक्दौ एकै बेर उनलाई जसरी भयालै सेवा गर्ने मौका दिया भन्न चाहनौ श्रोता सँगै हप्तामा हम तमसित 5 दिन हुनुदेखि ढोकाभेट गर्दाकी लेखा कवै कलाकर्मीसित हम ढोकाभेट गर्दौँ सर्जकसित ढोकाभेट गर्दौँ त्यसरी कवै फोनका माध्यमबाट तमसित आदली कुशली गर्दौँ कवै तमारा चिठी पत्र वाचन गर्दाकी लेखा हुनु देख्या कवै गीती रचना डोटेली भाषाका कविता लिएर आउनु त्यसरी कवै तमारा डोटेली भाषाका गजल मुक्तक लिएर आउनु हप्तामा 5 दिन हुने ढोकाभेट कि आज कि बसाई एकजना अतिथिसित ढोकाभेट गर्दै बसाई हो देख्या तमले सदान सदान सुनन्थ्या स्टुडियो बठे मेरो डाकुलाई सुनन्थ्या आज म स्टुडियोमा नभएर थोकाई बाहिर बठे कार्यक्रम चलाउन नारे हुँदै क्या आजलाई एकजना अतिथिलाई लिएर छेउ ढोकाभेटमा तमसित ढोकाभेट गरौँ न कि लेखा निका कलाकार छन् स्थानीय कलाकार संस्कृतिका जानकार उनलाई प्रत्यक्ष स्टुडियोमा ल्याउन कि लेखा सम्भव नभएले हम जहाँ छौँ जस्ता अवस्थामा छौँ आजलै देख्या तमसित अप्रत्यक्ष रूपमा अहिले हम ढोकाभेट गर्दा रह्यौँ फोनका माध्यमबाट हम जोडिदिउँ आज स्थानीय कलाकार संस्कृतिका जानकार पण्डित शिवदत्त अवस्थी हामीसित छन् उनीहरू डाकु तमले भौती फिट सुनिसकिरहेको छौ ढोकाभेटमा भौती निका मान्छ गाउनका सिपालो लेख्दाका सिपालो उनीहरू भौती रचनालाई नै मैले कार्यक्रम ढोकाभेटमा वाचन गरिरहेको छौँ मिठा मिठा रचना उनले लेख्दान
अहिलेको समय परिस्थिति कस्तो छ त्यो अनुसार उनले रचना लेख्दान, कवै कोरोनाका बारेमा लेख्दान, कवै समाजमा भइरहने विभिन्न किसिमका जो घटनाक्रम छन्, समाजभित्रका जो अन्याय अत्याचार विकृति विसङ्गति छन् तैका विरुद्धमा कलम चलाएर समाजलाई न्याय दिने प्रयास उनले गर्दान, मिठा मिठा रचना लेख्दान। उनीहरू रचनालाई कार्यक्रम ढोकाबिटमा मैले प्रसारण भक्ति गरिदेख्यौँ त मैले सुनिसकिरहेछौँ, उनीहरू डाकुलै त मैले सुनिसकिरहेछौँ। संस्कृतिका भौतिक जानकार हुन्, पहिलेका दिनमा के गरन्थ्यो, कसो गरन्थ्यो, संस्कृतिका बारेमा के थियो कसो थियो, त्यही पछाडि लवाई खवाईका कुराले छन् देख्या, कसो कपडा लुन्थ्यो, कसै किसिमका कपडा समाजमा, कोही किसिमको शिक्षा दीक्षा हुन्थ्यो, भौतिक कुराहरू छन्। पहिलेका दिनको समाज, पहिलेको समाजलाई उनले कसरी हेरिरहेछ, हाम त्यही बारेमा उनसित कुराकानी गर्ला आज कि ढोकाभिटमा। अब सदानकी जस ब्यालु नगरबाट ढोकाभिटका दारुगडा लुङ यो भौतिक मिठो एउटा गीत बोथे। आजकै लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाड्या यो भौतिक मिठो देउडा गीत बठे आ ब्यालु नगरबाट आजका अतिथिलाई ढोकाभिटमा स्वागत गरेलौ। आज स्थानीय कलाकार र संस्कृतिका जानकार पण्डित शिवदत्त अवस्थी हामीसित ढोकाभिटमा जोडिरहन। शिवदत्तजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोकाभिटमा। हजुर, धन्यवाद धन्यवाद, नमस्कार, सेभेन स्टार सहित सम्पूर्ण श्रोता वर्गलाई नमस्कार। हजुर नमस्कार, निका छौ त शिवदत्तजी? हजुर निकाय छौँ, तमारा निका छन्, सबै निका छ त म हाम्रा मौजौ सबै निकाय छन् भन्नु पर्छ। तमारो माया ममता आशीर्वाद लागिरहेछ, कार्यक्रमलाई बहुत माया गर्छौ, तमले सदान सदान सम्झिदिन्छौ, दूर दूरबाट तमले निका निका रचनालाई लेखी पठाउँछौ, तमारा रचना वाचन गरिन्ज्या बहुत आनन्द हुन्छ, तमारो रुबस डाकु सुनिन्ज्या हामीलाई भौतिक खुसी लाग्छ, तमारो डाकुलै यति निको छ कि जति सुनेलै हाम्रो ढोनाए हुने, हाम्रा श्रोता सङ्गीतकी मौकी ढोनाए हुन्,
आज नै शिवदत्त जीले गाइदिया हुन्थ्यो, निका निका गीत गाइदिया हुन्थ्यो भन्ने हाम्रा मनमा लाग्थ्यो। अरे आज तुमलाई प्रत्यक्ष रूपमा ढोका बिचमा लिएर तम्रो डाको लाखौँ श्रोता सङ्गीका घर घर पुगाउने प्रयासमा छौँ। हामीले औपचारिक रूपमा मजेला झाइबाट देख्या कार्यक्रम चलाउन नाइ पाइरहेका, तमसित ढोकाबिट गर्दा नाइ पाइरहेका, तपाईँलाई जिजोसुलाई हामी बाहिरबाट आज तमसित कुराकानी गर्दा रह्यौँ, विषयमा हामीलाई बहुत आनन्द लागिरहेछ। अब तमारा पृष्ठभूमिबाट म कुराकानी अगाडि बढाउन, शिवदत्तजी तमरो जन्म कहाँ भयो, बाल्यकाल के कसरी बिताया, यी बारेमा थोक्का कुरा बताइदिए। हजुर धन्यवाद धन्यवाद, मलाई बहुत खुसी लाग्यो हजुर, हजुर जसा पुरुष पायो सेभेन स्टार मैले सामनेमा पायौँ। मेरो जन्म 2011 सालमा भयो हजुर, खिपाली भन्नान मेरो गाउँ गर्नु पाटन नगरपालिका वडा नम्बर 6 म जन्मेको हुँ हजुर। 2011 सालमा मेरो जन्म भएछ। 11 सालबाट हजुरको बाल्यकालको कुरा गरे पनि बहुत दुःखले लाग्छ हजुर, कतिलाई सुखलाई लाग्छ, यो जीवनको तसाइन दुःख सुखका खुट्किला हुनान् हजुर। त्यही त हजुरलाई धन्यवाद दिन म आज भोला छ, मेरो खुल्दी थिए मेरो खुल्दी थिए मैले सेभेन स्टारमा रेडियोमा कोही बोल्नु पाउँलो झान पाउँलो भन्नु पाउँलो आफ्नो मनका कुरा राख्न पाउँलो भन्ने मलाई अहिले साह्रै लागेको थिएँ। आज हजुरको दया धर्मले मैले बाटो पायो, हजुरले मिलाइदिया तपाईँलाई, तपाईँ सेभेन स्टारका मेरा साथीलाई म मुरीमुरी धन्यवाद दिनु। मेरो श्रोतावर्ग जोलाई सुन्नु परिरहन् गाउँघरका टोलका समाजका सबै साथीभाइलाई म यो सेभेन स्टारको तर्फबाट मेरा डाको सुन्यानलाई म हृदयदेखि आभार व्यक्त गर्दो, तपाईँलाई अभिवादन दिनु, तपाईँलाई मैले नमन गर्दो। हाम्रा इष्टदेव कुलदेव ग्रामदेव हाम्रो सबैले सबैको रक्षा गरून्, सबैको शुभकामना गरून्। यो कोरोना भन्ने जो अहिले आइरहेछ हाम्रा देशमा हाम्रो विश्वमा संसारमा, यसलाई भगवान् पशुपतिनाथ राष्ट्रदेवबाट हाम्रा पूज्यशीला सबैलाई म बिन्ती गर्दो, प्रभु ये हटाइदिया, यो कसैलाई केही दिन छो, हाम्रो यहाँ शान्ति हो। मेरो पृष्ठभूमिको विषयमा हजुर, 11 साल म जन्म्यौँ पाटनमा, खिपालीमा मेरो जन्म भएछ। अर्को म स्कुल पढ्दै बस्यौँ, भाषा पाठशाला चाहिँ त्यति बेला 15 3 पढाइ गरेँ मैले भाषा पाठशाला, समय देशेली भन्नान वडा नम्बर 10 पढाउँछु अहिले पाटन नगरपालिका, त्यहाँमा मेरो बसाइ सर्यो, त्यहाँ बस्यौँ, त्यहाँ पढेँ मैले 4-5 क्लास उत्पत्स मैले पढाएँ पाटन श्रीकृष्ण नामले भगवान्को नामले विद्यालय अझसम्म प्रगति उन्नति भएर विद्यालयको भविष्य उज्जवल हो। त्यो विद्यालयबाट मैले 10 पास गऱ्यो, वपछि गङ्गा मातालाई नमस्कार गर्दौँ म हरिद्वार गयौँ, मेरा सँगै साथी थिए हरिप्रसाद जोशीजी, उनलाई म सम्झिन मेरा प्रिय साथी हुन्, उनीहरूलाई म बहुत याद गर्दो, मलाई सम्झिन उनलाई लेखान सुनाउनान् सुन्नान् भन्नान् बहुत मेरा यादगारी साथी हुन्। उनलाई मैले गयौँ यही कारणवश मलाई टुट भइगएछ। मैले 45 सालमा हजुरको हरिद्वारबाट उत्तर मध्यमा पास गऱ्यो, तब त्यो म शिक्षक पेसामा थियौँ, शिक्षक पेसामालाई पहिले देशलीमा मैले काम गऱ्यो, ऊ बच्चामा 15 निमावी विद्यालयमा सर्व भयो, सर्व भएर मैले त्यहाँ काम गऱ्यो, अहिले म रिटायर भइगयौँ। म 2025 सालबाट मेरो लेखिदिया मेरो मनस्थिति लाग्छ लाग्यो तिमीहरूलाई अहिले घरमा छौ, मासा पेसाबाट तिमीले जस अवकाश पाइसक्या, शिक्षण पेसा भनौँ चाहिँ पेसामा तम आबद्ध थिया, जीवनको लामो समय तमले यही पेसामा बिताया, बिताइसके पछा शिक्षण पेसाबाट अहिले तम घरैमा बसिरहेछौ अवकाश पाएर, शिवदत्तजी अहिलेको लेखन यात्रा कसो चलिरहेछ, कतिको व्यस्त छौ पछिल्ला दिनमा लेखन यात्रामा? मलाई लेख्दा बहुत रुचि लागेको छ, धन्यवाद, बहुत मेरो मन लाग्दो कुरा तिमीले भन्छ, मलाई खुसी लाग्यो, लेखो म लेख्दो मेरो कामै लेख्थ्यो मेरो, बस घर कृषि धन्दा खेतीपाती केही नजान्नु, ठिकै न घर धन्दा छ घर परिवारका जिम्मा भयो, मेरो काम लेखिदिया पढ्दिया पढाउने पहिलेपट्टि लेख्थ्यो मेरो रुचि थियो। मैले 2025 सालमा रेडियो नेपाल मात्र सिंहदरबार थियो सबै बेलापट्टि मैले कलम चलायो, 2025 सालमा
सानो कविता लेख्यो मैले रेडियो नेपालमा मलाई पठाउने मेरो रहर लाग्छ। म त्यति बेला होलाङ सेवा पाटनमा थियो, पाटनमा आयो रेजिस्टरी पत्र गरेर मैले पठायो। 15 दिन आउँथे मलाई त्यो पत्रको जवाब आएछ। उसले मलाई आश्वासन सल्लाह दिन्छ, अवस्थिति तपाईँको रत्न ठिक लाग्यो हामीलाई, बहुत खुसी लाग्छ। तपाईँ हामीलाई बाल कथा बाल गीत एकबेर हामीलाई पठाउँदै रह्यो, हाम्रो सहयोग गरे, हामीलाई धन्यवाद। मलाई आश्वासनको प्रेरणा मिल्छ गऱ्यो त बिचमा अहिले कि जसो मेरो उमेर त्यति बेला अब जसो मेरो मन घाबरे यी रेडियो स्टेसन अहिले मेरो कनौलमा आयो, मलाई बहुत खुसी लाग्छ, बहुत खुसी लाग्छ। अब के गरौँ, अब बेला गयो खसी बुद्धि गयो, खसी भन्दा बुद्धि बसो भयो, हँसी बुद्धि गयो, बेला गयो खसी जीवेलै। अहिले पछिल्ला दिनमा सञ्चार माध्यमको विकास भौति भयो, सञ्चार माध्यमको विकास भइसके पश्चात कलाकर्मीले भौति स्थान पायो। एक त सञ्चार माध्यमको भूमिका भौति ठुलो हुने रहेछ भन्ने पछि हामीले बुझ्न सक्यौँ, क्या भने तमले सञ्चार माध्यमैपट्टि प्रेरणा पाए भएर तम यही क्षेत्रमा कलम चलाउन सुरु गरे, जयका कारणले आज ढोकाभिट कार्यक्रमपछि लाखौँ श्रोता सङ्गीकी मैले तमलाई पछ्याउने मौका पायो। यदि तमले कलम नचलाया हुन्थ्यो भने शिवदत्त अवस्थी भनेर सायद मान्छेले नआए पछ्याउने थिए। कलाकार सर्जकलाई जहिले माया गर्दान सम्झिनान्, हरेक श्रोताका मन मुटुमा बस्नुहुन् कलाकर्मी। यी बेला भौतिक सँगै ढोकाभिट सुन्ना रहन् किन किन आज शिवदत्तजी कसरी लेबर आइरहन् जे त आतत हुन् कबैले नै हुन्न ढोकाभिटमा जी गरेलै हुन् कबै रचना लेबर हुन्न कबै डाकु लेबर हुन्न जी जसो गरेर उनले निकै कसैले पसिनान् भनेर देख्या भौत जसा अहिले श्रोता सँगै कि म आशा लागेर बस्छन् कि पस्किने हो कसैले अहिले मलाई याद आउँछ धन्यवाद मैले हो पुराना नयाँ गराए जाने जन्छन् भन्छन् सुन्नुलाई चाहनु सुन्नेलाई म धन्यवादलाई दिन लेखो यस्तो लेखिरहेको छु मैले पहिलेको अहिलेका पुरानालाई नयाँलाई कुनै कुरा हाम्रो यहाँ समाजमा हाम्रो गाउँठाउँमा हाम्रा खाना पिना रहन्छन् बहुत बदली ज्ञान बहुत त्यहाँ उति बुढो बुढै मान्छेलाई नै आइभ्यौँ कसै हाम्रोबाट हाम्रै कोही बुढा संसारकै परिपाटी हो यही परिपाटीमा उसले जन्मिरह्यौँ उसले लेख उसले पहिले गरेर अहिलेको भन्ने कोरिरहेछौँ लेखिरहेछौँ श्रोता बगाउने स्वर्गीय गरे मैले बहुत खुसी लागेको थियो। हजुरलाई धन्यवाद, हजुरले मलाई मौका दिया पालो दिया म सुन्नु नको हाँ ल पैसा गरेर ल सौकारका सुरुवाल भन्द्या गरिबका छन् सौकारका सुरुवाल भन्द्या गरिबका छन् पानीका घाकरा हुन्छ पानीका घाकरा हुन्छ चौबन्दी कमर्या भोटो कसैका ध्या कोट चौबन्दी कमर्या भोटो कसैका ध्या कोट चाँदीका तामाका रुपियाँ इसाका ध्या नोट हजुर देख्या मैले देख्या हौ छेड्या पैसा किन्थ्या म यता जात भन्थ्या जान्थे हौलाई जाँदा 2 रुपियाँ 2 पैसा भन्थ्या छेडा पैसा दिन्थ्या खल्टीभरि मिसी तमहरू यो मौलिक डाको सुनन्ज्या भौति आनन्द आयो तमरा काफीका पानामा हेरन्ज्या आजलाई बहुत गीत छन् टकटकाना देखिन् नारायण अहिले देखा टर्जु बालबर हामी हेर्दा हेऱ्यौँ यो बैटरी हुनुहुन्थ्यो देखा तमरा दिनमा बैटरी बालबर म जहाँसित हेर्दा हेऱ्यौँ एक दुई गीत अरू गुण सकिन्छ भने गाइदिए बहुत सुहाइलो हुने थियो भन्नु अब भन्नु भन्नु हजुर सोचियो भन्नु सबैलाई धन्यवाद भामन कि आडबन्दी छाड धोती बुढाके भामन कि आडबन्दी छाड धोती बुढाके अहिले त धेगेला सबै पहिलेका सुन्नागे अहिले त धेग्दा छौ सबै पहिलेका सुन्नागे घाकोरो आङ्गुलो हुन्थ्यो महिलाको लाउन्या घाकोरो आङ्गुलो हुन्थ्यो महिलाको लाउन्या काजबा र एउठौ र बसी खाग सगुन गाउन्या हजुर अब छाडे भन्नाले पहिलेका दिनमा हाम्रा बजेका पालामा अथवा भनौँ हाम्रा इज्यानका पालामा चुप फाग गुन्थे सगुन गुन्थे विशेष गरेर हाम्रा सुदूरपश्चिमको हिसाबमा भन्ने हो भने सुदूरपश्चिममा नन्न गद्दे बेलालाई फाग गाइनान् बिहा गद्दे बेलालाई गाइनान् डोराका बेलालाई गाइनान्
भौतिक काजबार मात्रै गाइनन् हाम्रा मौलिक गीत त यसै किसिमका छन् कि जो लोप हुने अवस्थामा पुगिसकिरहन् हरान नार्यान् पहिलाका पुस्तालाई हाम्रा मौलिक गीतको बारेमा कति थाहा नै हुन्न अरे अहिले जहिले डेउडा डेउडा मात्रै भन्नन् वास्तवमा हाम्रा सुदूरपश्चिमको गीत भनौँ जहाँ डेउडा गीत मात्रै नै हो यसमा हाम्रो थोकाइ फरक मतलब छ हाम फरक विचार राख्दौँ के भनेपछिमा सुदूरपश्चिममा फाग छन् धुम्मारी छन् ढुस्का छन् भलौला छन् ठाडी भाका छन् कति छन् कति छन् हामीले यिनलाई गण्यो भने औँलामा हामी गन्न नै सक्दा सुदूरपश्चिम संस्कृतिमा भौतिक धनी छ हामीले यति मात्रै कि हामीले बचाउन नसकेर भयो जस्ता संस्कृति हरान नार्यान् तमुन जस्ता बुढा साइना मान्छ जो तमले संस्कृति कि लेखा संस्कृति बचाउनकी लेखा किन किन भूमिका खेलिरहेछौ भोलाका दिनमा लै भोलाका जो आउने पुस्ता अब त भनौँ तमले नातिलाई पाइसकिरहेछौ देखा तमारा नातिका पालामा लै किन किन सन्देश उन्ना भनेर तम कार्यक्रमका माध्यमबाट निको सन्देश दिन खोज्दा छौ अहिलेका पुस्ताको खास हाम्रा मौलिक गीततिर चासो नहुनाको कारण के हो जस्तो लाग्छ तमलाई धन्यवादहरू धन्यवाद यो बहुत घटलाग्दो कुरा छ हजुर बहुत घटलाग्दो कुरा छ हेर भने अघि चल्या अहिले हाम्रा डिस्को नाच के क्या हान नो कसा जानौँ कि क्या जानौँ कसा कसा लाउने छन् कसा कसा गाउने छन् कसा कसा खाने छन् सुन्दैन यो डान त्यो भएर हाम्रो भक्ति भजन गर कीर्तन भजन गर भगवान्को नामलाई सुन्छ टाइम टेबल राख समयमा खा समयमा उठ समयमा बस समय अनुसार चल भन्ने मेरो आवाजै त्यही छ आवाजै त्यही छ हजुर सब थाहा भन्ने म धर्मलाई परिवारमा लै मेरो त्यही कोटा छ अब समय समयको अनमोल छ समय आफ्नो गतिमा हिट्या हुन्छ समयलाई को रोकिन सक्दो समयमा हिट भन्नु कहाँको कोही सुन्दैन कोही ठिक बोल्नु भन्दा कोही बोल्न छैन हिट ठिक भन्नु गुरु तिमीले ठिक भन्छ यो बात ठिक छैन अब बिगार्दैन कि अच्छा अब एक मान्दैन कि क्या लगे कि क्या खान कि क्या लाउनन् भन्दान हाम्रा बेटा कि भन्दान हाम्रा मुन्ने छिरी भन्दान हाम्रा कुत्ता कि भन्दान इस फर्कनान उस फर्कनान कि बोलाउनन् हरेकदेखि सुन्या हजुर कसै थिए पहिलेका कसै थिए घाकरा उहीमा केटाकेटी हाम्रो घाकरामा वलन त्यहाँ उस हाम्रो महतारी भन्ने छोपन्थिन् केही न जाडी नै सेउ नै केही नै राम हामीलाई पाल्यो टाल्यो ठुला हुर्कायो बनायो उसैपट्टि अहिले अब फिरफिर गर्दा कसा कसा बनायो सुनौ भने आज सुन हजुर आज सुन कि सुनौ अहिलेको समय कसो आयो भने केटाकेटी के हो पछ्याउन नसकिने अवस्था आयो पहिलेका दिनको कपडापट्टि बौसे पुतार छुट्टिउन सकिन्थ्यो अहिलेको समय छुक्कै फरक आयो सबैलाई केटिनीलाई पाइन्छ लाइने किताब हुन्थ्यो भने अहिलेको हिसाबमा पछ्याउनै नसकिने अवस्था आयो उनीहरूलाई रुङ काट्दिनन् तपाईँलाई थुक्काए केटा हो कि केटी हो छुट्टी हुन नसकिने अवस्था आयो लवाई खवाइमालाई थुक्काए फेरि बदल भइरहेछ भनौँ पहिलेका दिनमा घरैमा देखा भुइँसा पालन्थ्यो मजासित गोरस खन्थे कसै कसै ठाउँ त भुइँसा बर्ती पालेर थाइलै नाइ खन्थे खड्डा हालन्थ्यो भन्ने लैथ्यो कसकुरोडले सुनिन्थे यो साथी हो त साथी हजुर अब सुन अहिलेका सुरुवालाई हेर खुट्टा कसै खिर्या मल्ल उसै बनाउने बनाउने बोलुने कि भयो खानेकीलाई के लामा लामा धर्का मर्का तान्न हजुर तै बेला गाई भैँसाको गोरस गोबर खोजिहाल भन्थ्या गाई भैँसाको गोरस हुन्थ्यो गोबरलाई खोजिहाल भन्थ्या खेतीपाती घाँस बात अद्दाकी खुबनीको माड्थे गोबर रहेछ बास मान्ने भए घाँस काट्दा बाबा हाल घाकेर पेटकोट गया सब खाएँ सुरुवाल हजुर अब भन्ने के हजुर होइन सुरुवाल मलाई परिवर्तन आइसकिरहेछ सुरुवाललाई म लगाडी भने जो जान्छु पान्छकी कुरै आइदिए क्या अब तैसम्म पुग्यो सहर बजारको फेसन त्यो भने गाउँघरमा अहिलेसम्मै हाम्रा दिदी बहिनी कुर्दा सुरुवालसम्म पुग्रिहाल्थे क्या यो लवाई खवाईमा कसरी भेषभूषामा परिवर्तन आइसकिरहेछ हाम्रा समाजमा हुन त समय एकनाश पो नै हुनुदेखि क्या समय परिवर्तनशील हुन्छ कसरी भाषामालाई परिवर्तन एक हिसाबले स्वाभाविक हो समाज बदलिन बदलिन जान्छ तपाईँलाई हाम्रो मान्यता के हो भने जो हाम्रा मौलिक संस्कृति छन् यिनलाई हामीले बचाउन सक्यौँ भने यो हामीले बचाउनै पर्या हामीले गर्दै पर्या कर्म किनकि संस्कृति भनेको हाम्रो महतारी हो बोली भाषा हाम्रो महतारी हो तैँलाई हामीले विशुद्ध भनेको हामीले आफ्नै महतारीलाई विशुद्ध हो आफ्नो जन्मदिने इज्याको अपमान गर्दो हो जन्मदिने इज्या बाबालाई अपमान गर्दो भए हुनाले यहीमा चाहिँ सबैले चासो दिइदिएले संस्कृति बसाउने अभियानमा सबैले लागिदिएले हुन्थ्यो भन्ने हाम्रो उद्देश्य हो अब कसैलाई ढोका बिटमा लै स्कुलहरू उठाउन संस्कृति कुरोहरू भन्दा कसैलाई निगुलै लाग्छ कोही
अब हजुर साहब हुँदा नि क्या संस्कृतिको कुरा बेकार हो, ढोका भेटमा यस्तो किसिमको नगरिदिया हुन्थ्यो भन्नेलाई मान्छे तमाम हुँदा तपाईँलाई हामीले सकेसम्म समाजमा एक किसिमको नयाँ सन्देश, समाज कसरी सुधार गर्न सकिन्छ, समाजमा एक किसिमको नयाँ सन्देश कसरी दिन सकिन्छ त्यही बारेमा सोच्दार्यौँ। ढोका भेटमा नयाँ नयाँ किसिमका अभ्यास गर्दार्यौँ। आजलाई यो एक नयाँ अभ्यास हो, हामीले स्टुडियोमा नजाएबाट धेकै अप्रत्यक्ष रूपमा अहिले बाहिरैपट्टि ढोका भेट चलाउन नार्यौँ। यो बिचमा एक गीत बजाउने बेलालाई हुँदा चाहिँ धेकै आज पल्ला खण्ड हाम्रा दुईजना सङ्गी छन्, केशव राज भट्ट बजेलै छन्, नवीन राज अवस्थीलै छन्। दुईजना गमगमाना हुँदा धेकै चौपाडहरूबाट घुम्दै कुर्सीमा बस्यान् मजासित उनलाई सुन्नार्यान् प्रविधिमा उनले साथ दिइरहेछ हामीलाई। एक गीत बजाउने बेला भइगयो यो बिचमा तमारा रोजाइमा हामीले एक गीत बजाउनु पर्ने हुन्छ। जतिले यो बेला ढोका भेट सुन्नार्यान् सबै श्रोता सङ्गीकी मकिलेका तम कोही गीत सुन्न चाहने हो र कोही गीत तम आफ्ना आफन्तलाई सुनाउन चाहने हो। यही बिचमा गायक अन्तराम विष्टले गाएको भौतिक मिठो कारुणिक छाडी भएका तमारा माझमा राख्दौ सङ्गी तै पछा हुने हौ रेडियो छाडी काई जनगया जोत्याला खोला पड़ी डीठला खोला पड़ी डीठ डीठला कई बार छूटिया आमाला कई बार छूटिया आमा आमाला कब होली भीटला कब होली भीट बाटुली बास महती धानला बाडुली बास महती धान धानला ब्युजना फुलाइला ब्युजना फुलाई लाइला मेरी न्युती मेरी जुला मेरी न्युती मेरी जु जुला जिउजना झुराइला जिउजना झुराई सँगै यी भौती मिठो ठाडी भएका पासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 MHz प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यही कार्यक्रमलाई तम www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरेका हो। नाका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्दु पर्दछ भने त्यो सेवालै त उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् र छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा र रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हुन विष्णु प्रसाद भट्ट फोनका माध्यमबाटले तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देउ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 00 57 98 48 86 00 57। यही नम्बरमा तमले फोन गरेर ताका सेवा सुविधाका बारेमा सबै जानकारी पाउन सक्देऊ।
भौतिक निका मान्छे छन् सेवा सुविधाका बारेमा म झिक्किन नभनेलै हुन्छ देख्या तमीले एकै बेर उनीहरू दोकानमा गया भने तमीले सबै उनीहरू बारेमा थाहा पाउने हो हँसिला मान्छे छन् तमीसित साधुखा गरिहाल्लान् सबै चिज तमीलाई सोधिहाल्लान् कहाँबाट चियाया के छ कसो छ गाउँ गएर कि कुरडी कानले सोधिहाल्लान् देख्या सुत्सके पश्चात तमीलाई के चाहिरहेछ उहाँ भएका सेवा सुविधा मजासित तमीलाई उनले दिनेन् जसरी भइहाल्यो उनलाई एकै बेर सेवा गरिदिए मौका दिया भन्न चाहनौ श्रोता सँगै आज कि बसाई एकजना अतिथिसित ढोकाभेट गर्दै बसाई हो देख्या आज स्थानीय कलाकार र संस्कृतिका जानकार पण्डित शिवदत्त अवस्थीसित ढोकाभेट गर्दा रह्यौँ उनीसित कि कुरडी कानीलाई अगाडि बढाउनौ शिवदत्तजी हजुर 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 आज तमसित हम संस्कृतिका बारेमा कुरडी कानी गर्दा रह्यौँ ढोकाभेटमा देख्या ए बिचमा थोकाइ फरक कुरडीले जोड्याल्लो मै तमीले ढोकाभेट नछुटाइबर सुनन्थ्या हाम्रा झोलाइ नै एक रेडियो हुन्छ ठुलो फिलिप्स रेडियो ट्याक्क कुनाइ तमीले जहाँ गयाले तै लाइहाल्ले कोही बेला आठ बजली ढोकाभेट सुन्नु भनेर देख्या तम आसनामा लागेर बस्छन्थ्या आज तमसित कुरडी कानी गर्दा रह्यौँ तपाईँलाई स्टुडियोमा झन् नसकिबरलाई हामी देख्या आज जङ्गलका बिचमा छौँ मजासित रुखका फेदमण बसेर हामी कार्यक्रम चलाउँदा रह्यौँ सबै श्रोता सँगै कि म सुन्दा रह्यान् कसो अनुभव हुन छ तपाईँलाई यी किसिमले कार्यक्रम चलाउँदै आ अनुभव लागिरहेछ मलाई आज खाली भएको गाउँ भन्ने मन लागिरहेको छ आज हाम्रो संविधान दिवस संविधान दिवस संविधान दिवस हो आज हाम्रा तिन गते यो पाँच वर्ष रहेको हाम्रो पाँचौँ संविधान दिवस मनाउनु पर्यो पक्का लै शिवदत्तजी देशमा संविधान आएको पाँच वर्ष भइगयो तपाईँले भनेला संविधान दिवस हो आज संविधान दिवसका उपलक्ष्यमा तपाईँले रचना लेखेर राखिरहेछौ निका अक्षरदेखि नारायण देखिया यहाँ चाहिँ मैले हेर्दा रह्यौँ तपाईँलाई हेर्दा छौ ठुलो चस्मा लगाइरहेछौ ट्याक्कको नयाँ आँखामा आहा कति सुहाइलो हुँदैछ देखिया एक किसिमले कार्यक्रम चलाउँछ अब तपाईँहरू ठाडी भाका सुनाल्नु संविधान दिवसका बारेमा जो तपाईँले शब्द लेखिरहेछौ तपाईँलाई ठाडी भाकामा गाउने प्रयास गरिदिए धन्यवाद मैले बुढो धालाई गाउने पनि लाग्यो हजुरले भनेला मैले लेखेला सब सुन्न श्रोतावर्गहरू संविधानको विषयमा आज संविधान दिवस हो हाम्रा नेपालमा नेपालमालाई हामी नमस्कार गर्दौँ पशुपतिनाथलाई नमस्कार गर्दौँ हाम्रा तामवासी ग्रामवासी देवतालाई नमस्कार गर्दै हामी जङ्गलको बिचमा बस्यौँ पछि ठाडो भएर गाउनु बुढै थाले तसैलाई दुखचुक केही दिन भयो म गाइदिन संविधान सबैले संविधान सबैले मानौ मानुसो हो हाम्रो कानुन सो हो हाम्रो कानुन धर्म कर्म जोगाउन जो धर्म कर्म जोगाउन हुन सो सबैले जानुन सो सबैले जानुन नयाँ संविधान भनी सो नयाँ संविधान भनी सबै खुसी भइद्या सो सबै खुसी भइद्या दलबलको पकड भयो सो दलबलको पकड भयो यसो राजा पर गइद्या जो राजा पर गइद्या कसै गीत कति निगो सो कसै गीत कति निगो निगो जो जसो गाइन तसो जो जसो गाइन तसो बेरोजगार गरी भगो सो बेरोजगार गरी भगो भगो रो झिक भयो निसो रो झिक भयो निसो संविधानको दोष के छ सो संविधानको दोष के छ के जो चलाउनेका हात रो चलाउनेका हात नेता छन् सिपालु कति जो नेता छन् सिपालु कति कति सो भाषण भीषण बात रो भाषण भीषण बात भन्नेले भनेका छन् रो भन्नेले भनेका छन्
संविधान जति नि गोरो संविधान जति नि गोरो नेपाल जानानि गोरो नेपाल जानानि गो अगुवा हमारा नेता रो अगुरा हमारा नेता नेदारो गद्यार काशी गोरो गद्यार काशी गो जन्म भूमि नेपाल ने जो जन्म भूमि नेपाल ने सपोत पाएन रो सपोत पाएन जसो हुनु पद्या थियो सो जसो हुनु पद्या थियो उसो त भएन रो उसो त भएन कोसोण हाम्रो भण्या रो कोसोण हाम्रो भण्या हामीले भन्नु खाली रो हामीले भन्नु खाली सबै डर मान्या रो उइजी सबै डर मान्या मान्या रो जो छ फटा जानी रो जो छ फटा जानी यसो हाम्रो संविधान हजुर यसलाई जोगुन हामीले बनाउन हामीले यसको मान्यता राख्छु हामीले यहाँ भित्र बसेर काम गर्छु इमान इमान्दारी हामीले गर्नु पर्छ देशमा संविधान त आयो संविधान आए जस्तो नै भयो जो देशका जनताले पाउनु पर्ने सेवा सुविधा कहिलेसम्म पाउन नै सकिरहेको अहिलेको अवस्थामालाई हेर्यो भने दुई चार जो मौडे छन् उनकी लेखा निकिरिकन आए रहेछ जो सोझा साझा जनता छन् हाम्रा गाउँघरमा नि उनकी लेखा संविधान आए जसो नै हेर्यो तमरा डाकापट्टिलाई भौतिक कुरडी प्रष्ट भइरहेछ अरे क्या शिवदत्तजी हजुर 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 लाग्छ भन्नालाई गौनालाई यो संविधान आयो कहि के आयो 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 कहाँ आयो के भयो के खायो के लायो आज उसै हालत भन्नाल हजुर राजा हरिराजा राजाभाइलाई पार्टी टिप्दा परिसाई राजाभाइलाई पार्टी टिप्दा भन्ने दुनियाँको कथा छ यो दुनियाँमा कसैहरूलाई केहरूलाई सुख होलो शान्ति होलो संविधानको होलो यिनका कुरा गरेन इन्नको बाटो होलो यहाँका बाटो लाउन्न भन्नेमा आशाए आशामा हजुर सब निराशा भए सब निराशा भए सोचे जसो कोही हुन्न अरे यहाँ तन्त्र मात्रै थपिनाएर नयाँ नयाँ नामका तन्त्र आए जसा तन्त्र आयोले पूर्गति किन भए नामका ठुला भाषा विषयका ठुला नेता हाम्रो भन्या मलाई भन्ने नेता हाम्रो बोल्या हुन्छ हामीले यसो गरौँ उसो गरौँ भन्ने हुने जस्तो भए जस्तो काहीँ काहीँ नै देखिनु गरे जस्तो केही नै देखिनु गरे आज सुन्दैछ कोही निकाय हाम्रो निकाय हौ भन्दान कोही गरे हौ भन्दान कोही मेरा पल्ला भए हो भन्दान कोही उका पल्ला भए हो भन्दान के भयो कसो भयो यो संसार त परिवर्तनशील हो संसारमा हुने त परिवर्तन गरेन आफै हेरिने हो प्रकृतिलाई रोक्नु कोही नै सक्यो त अब कुरो के भयो हजुर आयो कि पहिले चिनबाट आयो महामारी भन्यो पुरानो भन्यो आयो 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 भन्दा पुग्यो नेपाल नेपाल पुग्यो अब पुग्दा पुग्दा हाम्रा घर जाइला कोही रोक्नु सक्यो त्यो प्रकृतिलाई रोक्नु सक्छ गोनाइ हो प्रकृतिको खेल हो अब यो न जसले हामी मान्छेछौँ जसले हामीले जन्माए धरतीमा मानव जसलाई लिइरहेछौँ यो सारै कुरा कल्पना हुन् गरे ऊ गरे भन्ने कसैले केही नगर्यो भने के गर्यो प्रकृतिले गर्यो होइ गऱ्यो भन्ने कुरा आफै हो गऱ्यो भने हो गर्ने कुरा परमेश्वरले घर गऱ्यो भने हो उसलाई रोक्नु सक्छ गोनाइ हो आकाश बादल कुरो सक्यो गोनाइ रोक्नु सक्छु आयो गयो आज तमसित ढोका भिटोमा भौतिक कुराकानी गर्दै मन थियो क्या आजलाई तमारा ढाकामा निका निका गीत सुन्ने मनलाई हम्लाइ लाग्दा थियो तपाईँलाई ढोका भिटोको समय सकिन सकिन झन्ना छ के गर्दै भौतिक कुराकानी गर्दै मन हुन हुनाले धेक्या समय सकिया थाहै नै हुनु पल्ला खण्डपछि नवीनजीले केशवजीलाई इसारा गर्दा ढोका भिटोको समय सकिया निश्चन पढ्यो भनेर धेक्या
खड्डीबारे के भन्न चाहन्छौ त? झन्झनीबारे के भन्न हजुर, सबै बाछर्या सबैलाई भगवान रक्षा गरून्, हाम्रा सबै देवी देवता दायन हुन्, हाम्रा देवपितर रक्षा गरून्, गुरु मनोकामना पुरा हो। अब हाम्रा यो अहिले के भन्नान, हाम्रा गाउँठाउँमा मालामास, मालामास भन्नान त्यसलाई धर्म पुराणमा त्यसलाई पुरुषोत्तम मास भन्छ, यसलाई पुरुषोत्तम पुरुषोत्तम मास भन्छ। तपाईँको पुरुषोत्तम मासको बारेमा हामी कम जान्नौँ, यहाँ तपाईँको प्रचलन कम छ, यहाँ तपाईँका पाठ पूजा तपाईँको विधि विधान गर्दै कम छन्। तपाईँको के हो कसो हो, मालामास भन्या के हो, यो पुरुषोत्तम भन्या के हो, तपाईँको बारेमा हामी बहुत अनभिज्ञ छौँ, तपाईँ बारेमा मैले धान कोरिरहेको छु। आज हेरचनालाई काफीका पन्नामा रन्दिन पड्डे अवस्था आयो कि गद्यो, समय सकिया हुँदै क्या, समय नै थिएन पर्दा हामीले कुराकानी गर्दा कि लेखा तमले ढोकाभित्रलाई समय उपलब्ध गराइदिया, तैकि निम्ति तमलाई ढोकाभित्रकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया शिवदत्तजी। धन्यवाद हजुरलाई, धन्यवाद, मलाई आज पूर्ण आशा छ, तलास छ, मलाई बहुत आशा छ, यहीमा सेभेन स्टार बद्दी म बहुत आभार छु, मलाई बोलाएको छ, यसरी मलाई आज मौका दिएको, यसरी सबै मेरा साथी भाइ श्रोता गरे इष्ट मित्र भाइ बन्धुहरूमा मेरो लाग्यो खुलदिलको मेरो मनको वेदना मनका कुरा मैले भन्न पायो बोल्नु पायो, मलाई खुसी सबैलाई रक्षा गरौँ भगवान्, सबै गायन हुन्, सबैलाई नमस्कार गर्दो, मलाई उठे विदा हुनु, आज आज म आशा राख्छु हस्, नमस्कार गोविन्दजीलाई विशेष धन्यवाद दिँदै म जान हजुर जान नमस्कार। श्रोता सङ्गी आजकी ढोकाभिट स्थानीय कलाकार र संस्कृतिका जानकार पण्डित शिवदत्त अवस्थित गरे। आजको कार्यक्रम तपाईँलाई कसो लाग्यो, जसो लाग्यो तसो प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ, हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7.9 MHz पाटन नगरपालिका 8 खोर्दे बैतडी। तमारा सल्लाह सुझाव र प्रतिक्रिया अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ। इद्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया त कि नीति तम सबै सबै सँगैलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। त्यसरी ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो देख्या, आज स्टुडियोमा मैले उपस्थित हुन नसकेलाई अप्रत्यक्ष रूपमा मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, जो हाम्रा सदान पल्ला खण्ड बस्छन् मै मुजेला हुन्थे देख्या, उन पाहाडमा हुन्थे आज पाहाडमा बस्छन्, मैले दुरो भयालाई पल्ला खण्डका मित्र नवीन राज अवस्थी र केशव राज भट्ट बजेलाईले हृदयका माझबुटे आज झिक्कै धन्यवाद दिइबर, जनजनीबार तमारा माझमा भौती मिठो डेउडा गीत छाडिबर, आजकी लेखा मैले मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ, त मैले निकेर खाया निकेर सिया निकाह सुइन होइजौन, लौपै नमस्कार। झुमा